नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शान्तिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभु नै परतत्व हुनुहुन्छ भनेर सम्यकतया प्रतिपादन गर्ने शास्त्र श्री विष्णु पुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्नको सम्मान दिनुभएको छ। हामी निरन्तर स्वाध्याय गर्दै आइरहेका छौँ। भगवान श्री पराशर महर्षिले मैत्रेयजीको जिज्ञासा अनुसार गएका प्रसङ्गमा समस्त भूगोलको परिमाणलाई बताउनु भयो। अन्नकटाहसम्म पृथ्वी कसरी विस्तृत भएकी छन् त्यसको स्थितिलाई पनि बताउनु भयो। पृथ्वीमा भएका द्वीप विभाजन, त्यहाँ भएका वर्ष विभाजन, पर्वत नदी, त्यस्ता उत्तम स्थानको महिमालाई पनि बताउनु भयो। मैत्रेय ऋषि आज सोध्दै हुनुहुन्छ, कथितं भूतलं ब्रह्मन् ममैतद् अखिलं त्वया भुवर्लोकादिकान् लोकान् श्रोतुमिच्छाम्यहं प्रभो। पृथ्वी अनि पृथ्वीभन्दा तलका लोकहरूका विषयमा अतल वितल आदि गरेका यी सबैका विषयमा हजुरले सम्यकतया प्रतिपादन गर्नुभयो, मैले सुने। अब पृथ्वीभन्दा माथिका लोकहरूका विषयमा सुन्ने इच्छा छ। जो भुवर्लोक हो त्यसको स्थिति कस्तो छ, ग्रह नक्षत्र ताराहरू कसरी रहेका छन्, त्यो ग्रह स्थिति पनि मलाई सुन्ने इच्छा छ। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेयजी सुन्नुहोस्,
जहाँसम्म सूर्य र चन्द्रमाको प्रकाश रहन्छ अनि त्यहाँसम्म नदी पनि छन्, पर्वत पनि छन्, वन पनि छन्, त्यहाँसम्म प्राणीहरूको स्थिति पनि छ। हो, त्यतिलाई पृथ्वी भनेर जान्नु। जहाँसम्म सूर्यले र चन्द्रमाले प्रकाशित गरिरहनुहुन्छ। रविचन्द्रमसौर्यावन मयूखैः अवभाष्यते स समुद्रसरिच्छैला तावती पृथ्वी स्मृता। जति प्रमाण विस्तारवाला पृथ्वीलाई बताइएको छ त्यति नै विस्तारवाला भूवर लोक, जसलाई अन्तरिक्ष भनिन्छ, पृथ्वीभन्दा माथिल्लो लोक, यो बीचको भाग, उसको पनि परिमाण पृथ्वीको समान नै जान्नुपर्दछ। पृथ्वीबाट 1,00,000 योजनमाथि सूर्यमण्डलको स्थिति छ। सूर्यमण्डल र पृथ्वीका बीचको भाग हो भूवर लोक, यसरी बुझ्नुपर्दछ। सूर्यबाट 1,00,000 योजनमाथि चन्द्रलोक अनि चन्द्रमाबाट 1,00,000 योजनमाथि नक्षत्र मण्डल रहेका छन्। त्यस्तै प्रकारले नक्षत्र मण्डलभन्दा 2,00,000 योजनमाथि बुधको लोक, बुधलोकबाट 2,00,000 योजनमाथि शुक्रको लोक छ। त्यस्तै प्रकारले शुक्रभन्दा 2,00,000 योजनमाथि मङ्गलको लोक, मङ्गलभन्दा 2,00,000 योजनमाथि बृहस्पतिको लोक, बृहस्पतिका लोकबाट 2,00,000 योजनमाथि शनैश्चरको लोक, हामी शनि भन्दछौँ, शनि लोक त्यहाँ पर्दछ। शनि लोकबाट 1,00,000 योजनमाथि सप्तर्षि मण्डलको लोक, सप्तर्षि मण्डल जहाँ रहनुहुन्छ त्यो स्थान, सप्तर्षि मण्डलबाट 1,00,000 योजनमाथि ध्रुवलोक। सम्पूर्ण ज्योतिष चक्रको नाभि भनेकै ध्रुवलोक हो, पहिले पनि हामीले सुनेका छौँ। ध्रुवलोकलाई केन्द्रमा बनाएर नै समग्र ज्योतिष चक्र यसरी घुमिरहन्छ। एक एक नक्षत्रहरू, एक एक ग्रहहरू पनि आफू आफूमा परिवर्तित भइरहन्छन्, घुमिरहन्छन् अनि यो समग्रमा समूहगत परिक्रमा पनि भइ नै रहन्छ। यो सबैका बीचमा नाभिका रूपले ध्रुवलोकलाई जान्नुपर्दछ। ध्रुवलोकभन्दा 1 करोड योजनमाथि महरलोक, जहाँ कल्पान्तवासी भृगु आदि गरेका सिद्धगणहरू बस्नुहुन्छ। त्यस्तै महरलोकभन्दा 2 करोड योजनमाथि जनलोक, जहाँ सनकादिहरूको निवास छ। जनलोकभन्दा 8 करोड योजनमाथि तपोलोक, जहाँ वैराज नामक देवगणहरू बस्दछन्। यसो त पहिले पनि बताउनु भयो, अहिले पनि बताइरहनु भएको छ पराशर महर्षिले। पृथ्वी मात्र त्यस्तो स्थान हो। पृथ्वीमा पनि यो केवल जम्बूद्वीप, जम्बूद्वीपमा पनि भारतवर्ष, यो कर्मभूमि, यहाँ आएर कर्म गर्ने, पुण्यार्जन गर्ने अथवा मोक्ष साधना गर्ने। अपराध गऱ्यो भने नरक जानका लागि आवश्यक पापको सञ्चय यहीँ गर्छ व्यक्तिले। त्यसकारणले यसलाई कर्मभूमि भनेर बताइयो। यहाँदेखि बाहेक जति पनि लोकहरू छन् अथवा पृथ्वीका पनि बाँकी स्थानहरू छन्, यी सबै भोगभूमि हुन्। त्यहाँ गएर भोग भोग्दछन्। जहाँ व्यक्तिले अत्यधिक यज्ञ गरेको छ, यज्ञ गरेर यज्ञको फल भोग्नु पर्यो भने तत्तत स्थानमा उनीहरूले जन्म लिन्छन्। तत्तत लोकमा गएर त्यहाँका दिव्य पदार्थहरूको अनुभव गर्छन्, भोग गर्दछन्। यस्तै प्रकारले जहाँ तपोलोक भनेर बताइयो, वैराज नामक देवगणहरू बस्ने, त्यहाँभन्दा माथि 12 करोड योजन गएपछि सत्यलोक आउँछ, जसलाई ब्रह्मलोक पनि भनिन्छ। त्यहाँ अमर नाम गरेका देवगणहरू रहन्छन्। स्वयं ब्रह्माजी त्यहाँका अधिपति हुनुहुन्छ। जति पनि आफ्ना गोडाले यसरी हिँड्ने प्राणीहरू छन्, यो सबै पृथ्वीमा मात्रै सम्भव छ। पृथ्वीका पार्थिव शरीर भएका त्यस्ता प्राणीहरूले मात्रै पृथ्वीमा टेक्दछन् अनि उनीहरू गोडा यसरी चलाइकन हिँड्छन्। जस्तो कि पशु, अनि त्यस्तै पक्षीमा पनि कतिपय पक्षीहरू पङ्खले पनि उड्छन् अनि गोडाले पनि चल्छन्। मनुष्य आदि गरेका यी सबै, अनि सरीसृप कीटहरू पनि यसरी सर्दछन्। यो सबै पृथ्वीमा मात्र सम्भव छ। देवता र मनुष्यलाई कसरी छुट्याउने भन्दा देवताहरू आए भने उनीहरू जमिनभन्दा माथि नै उभिएका हुन्छ।
तेजोमय शरीर हुन्छ, अत्यन्तै हल्का शरीर। पार्थिव शरीर त होइन, पृथ्वीबाट बनेको त छैन। त्यसकारणले पृथ्वीबाट नबनेको हुनाले त्यसमा गुरुत्व छैन। गुरुत्व नभएको हुनाले उनीहरूले जमिनमा टेक्दैनन्। आँखाको पलक पनि यसरी बन्द हुँदैन देवताहरूको। आँखा खुलिरहे अनि जमिनमा उनीहरूका चरण परेका छैनन्, हो उनीहरू देवता भनेर जान्नुपर्छ। मनुष्य भए अरू प्राणीहरू पनि जति पृथ्वीमा छन् यिनीहरू आफ्ना घोडाले हिँड्न सक्दछन्। पादगम्यन्तु यत्किञ्चित् वस्त्वस्ति पृथिवीमयम् स भूर्लोकः। यसैलाई नि भूर्लोक भनेर बताइएको छ। पृथ्वी यसको नाम हो। अनि भूमि र सूर्यका बीचमा भूवर्लोक अघि पनि बताइयो, जहाँ सिद्धगणहरू बस्दछन्। सूर्य र ध्रुवका बीचको जो क्षेत्र हो त्यसलाई स्वर्लोक भनेर बताइएको छ। स्वर्ग भनिन्छ नि, केवल इन्द्रलोकलाई मात्रै स्वर्ग शब्दले व्यवहार गरिएको छैन। सूर्यबाट ध्रुवलोक पर्यन्त त्यति लामो स्थान जहाँ अनेक अनेक लोकहरू परिकल्पित छन्, जहाँ समग्र ज्योतिर्मण्डल विराजित छ, यो सबै स्वर्ग शब्दले व्यवहार गरिन्छ। अब यतापट्टि भू, भुव र स्वः यी तिनलाई कृतक लोक भनिन्छ। यिनीहरू यी समय विशेषमा नष्ट हुन्छन्। त्यस्तै माथि गएर जन, तप र सत्य छन्, यिनीहरूलाई अकृतक लोक भनेर बताइएको छ। कल्पका अन्त्यमा यिनीहरूको नाश हुँदैन। अब भू, भुव, स्वः अनि माथिपट्टि मह अनि जन, तप, सत्य। बिचमा जो मह पर्यो, महरलोक जसलाई भनिन्छ, त्यो चाहिँ कृतका कृतक। यो नष्ट पनि हुने नहुने पनि, किनभने भू, भुव, स्वः नष्ट हुन्छ ब्रह्माजीको दिन सिद्धिएर रात्रि हुँदा, जसलाई नैमित्तिक प्रलय भनेर बताइन्छ। त्यस समयमा त्यो प्रलयको प्रभाव महरलोकसम्म पुग्दछ। महरलोकका प्राणीहरू सबै जनलोक, तपलोकतर्फ जान्छन्, माथि जान्छन्। त्यसकारणले त्यहाँ प्राणीको शून्यता रहने हुनाले त्यो पनि एक प्रकारले प्रलयमै गयो भनेर व्यवहार गरिएको मात्र हो। तर महरलोकको पनि नाश हुँदैन त्यस समयमा। यसोस्ले प्राणी नभएको हुनाले यसलाई कृतक अनि नाश नहुने भएको हुनाले अकृतक, कृतका कृतक लोक भनेर महरलोकलाई व्यवहार गरिएको छ। पराशर महर्षिले भन्नुभयो, हे मैत्रेय, तपाईँलाई मैले 7 लोक बताएँ। पाताल लोक, जो अतल वितल आदि गरेका, एकै शब्दले भन्दा पाताल भनेर व्यवहार गरिन्छ तिनीहरूलाई। अनि अन्डकटाहको स्थितिलाई पनि मैले बताएँ। एउटा कैदको फल हुन्छ, त्यो कैदको फलमा यसरी बाहिरबाट कडा पदार्थले घेरेको हुन्छ। त्यस्तै प्रकारले यो अन्डकटाह नाम गरेको यो कडा पदार्थ छ, यसले पनि यहाँभित्रका समग्र लोकहरूलाई यसरी घेरेको हुन्छ। तलका 7 लोक, माथिका 7 लोक, 14 लोक भए। यी 14 लोकलाई यसरी घेरेको छ अन्डकटाहले। अन्डकटाहदेखि बाहिरपट्टि 7 आवरणहरू अस्ति पनि हामीले सुनेका छौँ। यदण्डमण्डान्तरगोचरं च यत् दशोत्तराण्यावरणानि यानि च। 10-10 गुणा परिमाण ज्यादा भएका 7 आवरणहरू छन्। अन्डकटाहभन्दा लगत्तै मास्तिरपट्टि जलको आवरण। यो अन्डकटाहसम्म पृथ्वी तत्त्व प्रधान वस्तुबाट बनेको हो। त्यसकारणले पृथ्वीको यहाँनेरि सीमा यसलाई मानौँ। त्यसभन्दा माथि जल। अन्डकटाहको जति चौडा छ त्योभन्दा ज्यादा चौडा, 1 करोड योजन तो विस्तारवाला अन्डकटाह। अब त्यसको 10 गुणा ज्यादा जल। जलले पनि त्यो अन्डालाई यसरी वरिपरिबाट घेरेको छ। अनि जलभन्दा मास्तिर तेजको आवरण, जलभन्दा 10 गुणा ज्यादा। तेजभन्दा माथि वायु, वायुभन्दा माथि आकाश, आकाशभन्दा माथि अहङ्कार नाम गरेको तत्त्व, त्यस तत्त्वभन्दा पनि माथि महत तत्त्व। यी सबै एक भन्दा एक 10-10 गुणा ज्यादा परिमाणवाला छन्। त्योभन्दा माथि गएर प्रधान, जसलाई मूल प्रकृति भनेर बताइन्छ, उसको आवरण जान्नुपर्दछ।
महान्तं च समावृत्य प्रधानं समवस्थितम् अनन्तस्य न तस्यान्तः सङ्ख्यानं चापि विद्यते। कति छ त्यो त्यसको परिमाण भन्दा त्यो अनन्त परिमाण छ। कति हो कति बताएर नसकिने गरी यसरी यो ब्रह्माण्डको रचना भएको छ। यस्ता ब्रह्माण्ड हजारौँ छन्। भगवान्लाई भनिन्छ नि अखिल कोटि ब्रह्माण्ड नायक, करोडौँ करोडौँ ब्रह्माण्डका अधिपति भनेर भगवान्का रोम रोममा ब्रह्माण्डहरू विराजित छन्। भगवान् त्यस्ता हुनुहुन्छ। यो समग्र ब्रह्माण्ड पनि भगवान्को एउटा स्थूल स्वरूप हो। श्रीमद् भागवतमा बताउनुहुन्छ सुखदेव स्वामीजीले पञ्चम स्कन्धमा भन्नुहुन्छ भगवतो नारायणस्य साक्षान् महापुरुषस्य स्थविष्ठम रूपम। भगवान् नारायण जो साक्षात् परब्रह्म हुनुहुन्छ, महापुरुष हुनुहुन्छ, उहाँको एउटा स्थूल रूप हो यो ब्रह्माण्ड भनेको। यस्ता हजारौँ ब्रह्माण्डहरू छन्। अनि यी मूल प्रकृति यसलाई पनि आत्मतत्त्वले व्याप्त गरेको छ। प्रकृति र पुरुष साथै रहन्छन् महाप्रलयका समयमा पनि। त्यो चेतनले नै प्रकृतिको साथ छोडेको हुन्न। अनि यो आत्मतत्त्व पनि परमात्म तत्त्वबाट व्याप्त हुन्छ। प्रधानं च पुमांश्चैव सर्वभूतात्मभूतया विष्णुशक्त्या महाबुद्धि वृतौ संश्रय धर्मिणौ। प्रधान जो बीज रूपले रहेकी प्रकृति, यसलाई मूल प्रकृति भनेर बताइन्छ। अनि पुरुष भनेको जीवात्मा। यी दुवै भगवानद्वारा व्याप्त छन्। भगवानले यिनी दुवैको सत्ताको रक्षा गरिबक्सेको छ। जतिलाई पनि भगवानले धारण गर्नुभएको छ त्यो भगवानमा भएकी शक्तिद्वारा नै, जसलाई विष्णु शक्ति भनेर बताइन्छ। तयोः शैव पृथक भाव कारणम संश्रयस्य च। यी सबैलाई एकीभूत गर्नु अनि फेरि अलग अलग रूपले शरीर प्रदान गर्नु, पालन गर्नु, संहार गर्नु, यो सबै भगवान विष्णुकी शक्ति। जसले गरे तापनि, चाहे ब्रह्माले, चाहे शङ्करले, चाहे सृष्टिका निमित्त सहयोग गर्ने नवब्रह्महरू भए, मरीचि आदि गरेका भए, पालनका लागि मनु आदि गरेका भए, संहारका लागि रुद्र स्वरूप, यी जति जति भए तापनि सबैका अन्तर्यामी भएर भगवान स्वयं गर्नुहुन्छ। यिनीहरूद्वारा गराउनुहुन्छ। त्यसकारणले भगवान नै कर्ता हुनुहुन्छ। यो कुरा हामीले पहिले पनि बुझिसकेका छौँ। बीजाद वृक्ष प्ररोहेण यथा नापचयस्तरोः भूतानां भूतसर्गेण नैवास्त्यपचयस्तथा। जस्तो कि एउटा वृक्ष ठुलो भयो, उसले हजारौँ बीज पैदा गर्दछ। अनि त्यो बीज पैदा गरिसक्दाखेरि यो वृक्षको नाश हुँदैन। ऊ पनि कति घटेको हुँदैन, धेरै धेरै बीज पनि पैदा गर्दछ। त्यस्तै प्रकारले ईश्वरमा पनि कुनै प्रकारको कमी आउँदैन। प्रकृति र जीव यी दुईलाई प्रेरित गरेर कालका अन्तर्यामी भएर कालद्वारा अभिप्रेरित गर्दै गर्दै भगवान जगतको सिर्जना गर्नुहुन्छ। भगवान स्वयं बन्दै हुनुहुन्छ, बनाउँदै पनि हुनुहुन्छ। तर भगवानमा कति पनि कमी आउँदैन। जस्तो वृक्षबाट बीज पैदा हुन्छ, फेरि तिनीहरूले अनेक वृक्ष तयार गर्छन्, तर पहिलेका वृक्षमा कुनै प्रकारको कमी आउँदैन। त्यसरी नै जान्नुपर्दछ। जस्तो कि केही चिज बनाउन खोजियो, घडा तयार गर्दैछ कोही कुमारीले भने त्यस समयमा आकाश नित्य भएको हुनाले त्यहाँ आकाश रहन्छ नै। त्यस्तै प्रकारले काल पनि रहन्छ। यी दुवै चिज भएर नै उसले तयार गर्छ। आकाश हटाएर अथवा काल हटाएर कार्य गर्न सक्दैन जसरी। यस्तै प्रकारले भगवानको सन्निधान रहनाले गर्दा तत्तत जीवात्माका कर्मानुसारका शरीरहरू मिल्दै जान्छन्। सृष्टि प्रक्रिया अगाडि बढ्दै जान्छ। भगवानको सन्निधि अनिवार्य रहन्छ। भगवानको सङ्कल्प अनिवार्य रहन्छ। जसरी एउटा घडा बनाउनका लागि आकाश अनि कालको अनिवार्यता रह्यो, त्यस्तै प्रकारले पराशर महर्षि बताउनुहुन्छ मैत्रेयजी, भगवान विष्णु नै सम्पूर्ण जगतमा व्याप्त हुनुहुन्छ। भगवानमा जगत टिकेको छ। भगवानले नै जगतलाई रक्षा गरिबक्सेको छ। जगत बनाउने पनि भगवान नै हुनुहुन्छ। जगतको प्रलय भगवानमै गएर हुन्छ। त्यसो हुनाले भगवान प्रकृति र पुरुष दुवैका शासक, निर्वाहक अनि जगदाकारले दृश्य स्वरूपमा देखिनेवाला सबै भगवान नै हुनुहुन्छ। सम्पूर्ण क्रियाद्वारा भगवान नै आराधित हुनुहुन्छ।
यज्ञद्वारा भगवानले यजित हुनुहुन्छ। यी जति पनि यज्ञमा चाहिने जति श्रुक श्रुव आदि गरेका सामग्रीहरू छन्, यी तमाम सामग्री भगवानकै स्वरूप हुन्। कर्ता क्रियाणां सच युज्यते क्रतुः सैव तत्कर्म फलं च तस्य श्रुगादि यत् साधनमप्यशेषं हरेर्न किञ्चित् व्यतिरिक्तमस्ति। भगवान श्री हरिदेखि अतिरिक्त अरू जगतमा केही छँदै नै छैन। जसरी भगवान गीताचार्य गीताजीमा बताउनुहुन्छ, ब्रह्मार्पणं ब्रह्म हविः ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्म कर्म समाधिना। यज्ञमा प्रयुक्त हुने जति हवि द्रव्यहरू छन् अथवा श्रुक्श्रुव आदि गरेका साधनहरू छन् अथवा यज्ञकर्ता व्यक्ति हुन्, यी सबै चिज र यस यज्ञद्वारा प्राप्तव्य भनेको पनि भगवान नै हुनुहुन्छ, ब्रह्म नै हुनुहुन्छ। जसरी गीतामा बताइयो, यद्यपि त्यहाँ ब्रह्म शब्दले आत्मालाई बताइएको छ प्रथम सर्कमा, त्यस्ता आत्मान्तर्यामी भगवान नै जगतमा व्याप्त भएर रहिबसेको छ। यही कुरा यहाँ पनि बताउनुभयो र भन्नुभयो, तपाईँलाई मैले ब्रह्माण्डको स्थिति बताएँ, अब सूर्यादि ग्रहहरूको स्थितिलाई म बताउँछु, सुन्नुहोस्। प्रथमतः सौरमण्डलमा सूर्य नै प्रधान हुनुहुन्छ, त्यस कारणले सूर्यका विषयमा सुन्नुहोस्। सूर्यको रथ जो छ त्यो 9000 योजन विस्तारवाला छ। रथमा पहियाहरू लागेका हुन्छन्, धुरी लागेको हुन्छ, अनि अगाडि जुवा हुन्छ, अनि घोडा हुन्छन्, अनि त्यहाँ रथमा सवार हुने पनि हुन्छन्। यी सबै भएपछि त्यो रथको एउटा गति बन्दछ। जस्तो कि रथ र जुवाको बिचमा 18000 योजनको दूरी छ। यस्तो जुवा पर लागेको हुन्छ घोडा भएका ठाउँमा, अनि त्यहाँबाट त्यो रथ जहाँ बसिन्छ, जहाँ रथी बस्दछन्, त्यो आसन भएको ठाउँ निकै ओह्रा हुन्छ। यो बिचको दूरी भने 18000 योजन छ। रथमा भएको जो धुरो छ, जसलाई धुरा अथवा धुरी भनेर बताइन्छ, त्यो 1.5 करोड 7 लाख योजन विस्तारवाला छ। पछाडिका 2 चक्र अनि अगाडिका 2 चक्र, पछाडिपट्टि लाग्ने जो लामो धुरी हो त्यो यहाँ बताइयो, अगाडिको फेरि बताइनेछ। अगाडि 7 घोडाहरू छन् सूर्यका रथमा। रथी को हुनुहुन्छ त्यो त बताउनै परेन, स्वयं सूर्यनारायण त्यहाँ सवार हुनुहुन्छ त्यो रथमा बसेर। गायत्री, बृहति, उष्णिक, जगति, त्रिष्टुप, अनुष्टुप, पंक्ति, यी 7 छन्दहरू नै सूर्यका रथका 7 घोडाहरू हुन्। अर्को जो धुरा सानो बताइयो त्यो 45,500 योजनवाला छ। यसरी त्यो रथको स्थिति बताउँदै भन्नुहुन्छ, धुरा अनि त्यो जुवाको एक भाग ध्रुवलोकमा गएर लागेको छ, अर्को भाग मानसोत्तर पर्वतमा लागेको छ। सूर्य यसरी जब परिवर्तन गर्नुहुन्छ, भ्रमण रहन्छ उहाँको, त्यसका लागि आड चाहियो। एकपट्टि ध्रुवलोक, अर्कापट्टिको आड भने मानसोत्तर पर्वत, यसरी जान्नु पर्यो। त्यसै आधारमा सूर्यको रथ घुम्दछ। मानसोत्तर पर्वतका 4 दिशामा 4 प्रकारका विशेष पुरीहरू छन्, नगरी देवताहरूका। पूर्वपट्टि इन्द्रको नगरी, दक्षिणमा यमराजको, पश्चिममा वरुणको, अनि उत्तरमा चन्द्रमाको नगरी छ। त्यहाँ जो पूर्वपट्टि हुने इन्द्रको नगरी हो त्यसको नाम हो बसौकसारा। त्यस्तै प्रकारले यमराजको नगरी हो संयमिनीपुरी। वरुणको नगरीलाई सुखा भनेर बताइन्छ। चन्द्रमाको नगरीको नाम हो विभावरी। ज्योतिष चक्र सहित सूर्य दक्षिण दिशामा प्रवेश गरेर यसरी चल्नुहुन्छ त्यस रथद्वारा, मानौ एउटा धनुबाट बाण छुटेको छ, एकदमै तीव्र गतिले जसरी हो त्यसै प्रकारले उहाँको रथ चल्दछ। सूर्य राति र दिन व्यवस्थाका लागि कारण हुनुहुन्छ। सूर्य उदाउनु भयो, दिन भयो, अनि
सूर्यास्त भयो भने अब रात्रि भयो भनेर यसरी व्यवहार गरिन्छ। उदयास्तमने चैव सर्वकालम तु सम्मुखे। अनि सूर्यकै आधारमा दिशा र विदिशाको व्यवहार पनि गरिन्छ। पूर्व दिशाबाट सूर्य उदाउनुहुन्छ, पश्चिममा अस्ताउनुहुन्छ, पूर्व दिशाको ठिक्क एकपट्टि उत्तर अर्कापट्टि दक्षिण, त्यस प्रकारको व्यवहार। अनि यी 4 दिशाहरू पूर्व, दक्षिण, पश्चिम, उत्तर, यिनका बीचमा फेरि 4 विदिशाहरू छन्। पूर्व र उत्तरका बीचमा ईशान, त्यसै गरी पूर्व र दक्षिणका बीचमा आग्नेय, दक्षिण र पश्चिमका बीचमा नैऋत्य, पश्चिम र उत्तरका बीचमा वायव्य नाम गरेको दिशाहरू। त्यस्तै यो तलपट्टिको भागलाई अधो दिक् भनेर बताइन्छ, माथिकालाई ऊर्ध्व दिक् भनेर बताइन्छ। यसरी 10 दिशा भनेर जो बताइन्छ, मूलतः दिशा 4 प्रकारका, तर विदिशाले सहित गरिकन 10 भन्ने सम्झिनु पर्दछ। अब सुमेरु पर्वतका माथि ब्रह्माजीको सभा भनेर हामीले जम्बुद्वीपको वर्णनका समयमा सुन्यौँ। विशाल सभा, त्यो सभामा चाहिँ सूर्यको प्रकाशले उज्यालो गर्न सक्दैन। अन्यत्र सर्वत्र सूर्यले प्रकाशित गरिदिनुहुन्छ। किन भन्दा त्यो ब्रह्मपुरीमा यति दिव्य तेज छ, यति धेरै प्रकाश छ, सूर्यको प्रकाश पनि त्यहाँ गएपछि फिक्का पर्दछ। त्यस तेजद्वारा पराजित भएर सूर्य तल तल मात्रै प्रकाशित गर्नुहुन्छ सबैलाई। तेजसी भास्कराग्नेये प्रकाशनोष्ण स्वरूपिणी परस्परानुप्रवेशाद आप्यायेते दिवानिशम्। अनि रात्रिका समयमा सूर्य जब अस्ताउनुहुन्छ, त्यसबेला गएर सूर्यको तेज अग्निमा प्रविष्ट हुन्छन्। त्यसैले त रात्रिमा पर आगो बाल्यो भने त्यसैबाट धेरै टाढासम्म प्रकाश फ्याल्ने, परै देखिने सूर्यमा भएको तेज त्यहाँ गएर प्रविष्ट भएको हुनाले रात्रिमा अग्नि धेरै चम्किने। अब दिनमा के हुन्छ? दिनमा चाहिँ अग्निको तेज सूर्यमा प्रविष्ट हुन्छ। तसर्थ सूर्य उदाएका समयमा, त्यसमा पनि मध्याह्नको समय होस्, त्यसबेला हामीले कहीँ आगो बालिदियौँ अथवा दीप जलाइदियौँ भने त्यो दीपको प्रकाशको उति प्रभाव रहँदैन। त्यसबेला अग्निको तेज सूर्यमा गएर प्रवेश गरेको हुन्छ। सूर्य नै चम्किनुहुन्छ, सूर्य नै प्रकाशित गर्नुहुन्छ सबैलाई। यसरी जान्नुपर्छ। जो मुहूर्त व्यवस्था छ नि, सूर्यले पुष्कर द्वीपका बीचमा पुगेर पृथ्वीको 30औं भागलाई पार गरिसकेपछि जुन प्रकारको गति र त्यसमा लाग्ने समय हो, त्यसलाई मुहूर्त भनेर व्यवहार गरिन्छ। मुहूर्त 1 मा 2 घडी हुन्छ। 2 घडी बराबर 1 मुहूर्त। यी मानवीय मान अनुसार हामीले जो अहिले व्यवहार गर्दैछौँ, 48 मिनटको 1 मुहूर्त हुन्छ। यसरी जान्नुपर्छ। अनि उत्तरायणका आरम्भमा सूर्य मकर राशिमा प्रवेश गर्नुहुन्छ। प्रत्येक महिना अलग अलग राशिमा सूर्य जानुहुन्छ। त्यही राशि अनुसार महिनाका नामहरू पनि हुन्छ। जस्तो उत्तरायणको प्रारम्भ भनेको माघ, माघ महिनामा मकर राशिमा सूर्य जाने। त्यस पछाडि फाल्गुनमा कुम्भमा, अनि चैत्रमा गएर मीन राशिमा, वैशाखमा मेषदेखि प्रारम्भ हुन्छ। मेष, वृष, मिथुन, मिथुन राशिसम्म जाँदा सूर्य उत्तरायणमै चलिरहनुहुन्छ। जब कर्कट राशिमा सूर्य प्रवेश गर्नुहुन्छ, दक्षिणायन प्रारम्भ हुन्छ। हामीले व्यवहार गर्दा माघदेखि आषाढ मसान्तसम्म उत्तरायण भनेर व्यवहार गर्छौँ। अनि श्रावण 1 गतेबाट पौष मासान्तसम्म दक्षिणायन भनेर व्यवहार गर्दछौँ। यही कुरा यहाँ बताउनुहुन्छ। उत्तरायणमा दिन लामो, रात्रि छोटो। दक्षिणायनमा रात्रि लामो, दिन छोटो। तर त्यसमा पनि उत्तरायण प्रारम्भ हुँदा उत्तरायण चरम सीमामा पुगेका समयमा दिन अत्यधिक लामो, रात अति नै छोटो। दक्षिणायनमा पनि दक्षिणायन चरम सीमामा पुगेका समयमा रात धेरै लामो, दिन धेरै छोटो। पुसमा दिन कति छोटा, त्यस्तै आषाढका अन्तिमतिर दिन कति लामा हुन्छन्। यही कुरा यहाँ बताउनुहुन्छ।
अब सूर्यको जो स्थिति रहन्छ प्रत्येक महिनामा राशि बदल्ने, त्यसै गरिकन सूर्यका परिवार जति पनि जसलाई सौर्य परिवार भनिन्छ ती सबै साथसाथमा चलेका हुन्छन्। उनीहरूका पनि आफ्ना आफ्ना गतिहरू छन्। अब रात्रिको समय भयो, रात्रिलाई उषा भनेर पनि बताइएको छ अनि दिनमा व्युष्टि भनेर बताइएको छ र उषा र व्युष्टिका बिचमा सन्ध्याको समय भनेर बताइएको छ। यद्यपि बिहानका समयलाई उषा भन्ने, रात्रिलाई निशा भन्ने यो एउटा सामान्य शास्त्रको नियम र व्यवहार पनि छ। तर उषा किन भनिएको भने त्यो रात्रि उषामा गएर परिणत हुन्छ, उषाकाल प्रातःकाल, त्यस कारणले उषा। अनि व्युष्टि भनिन्छ जब त्यो प्रारम्भ हुन्छ, दिनको सुरुवात हुन्छ, त्यसबेला ठिक्क रात्रि छुटेको हुन्छ अनि प्रकाश बढ्दै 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 गएर दिन प्रारम्भ भएको हुन्छ। यी दुईका बीचको भागलाई भनिन्छ सन्ध्या। सन्ध्या दुई प्रकारको, सायं सन्ध्या अनि प्रातः सन्ध्या। सूर्यको शक्ति बढाउनकै निमित्त याज्ञिकहरूले, मन्त्रद्रष्टाहरूले, त्यस्ता जो कर्मनिष्ठ व्यक्तिहरू हुन्छन् उनीहरूले सूर्यो ज्योति ज्योति सूर्य स्वाहा इत्यादि मन्त्रद्वारा सूर्यलाई आहुति दिनुहुन्छ अग्निमा। त्यसबाट झन्झन झन्झन देदीप्यमान भएर सूर्य रहनुहुन्छ। यज्ञद्वारा देवताहरूको बल बढ्दछ। सूर्य एक देवता हुनुहुन्छ, ग्रहहरूका प्रधान हुनुहुन्छ। त्यस कारणले उहाँलाई जसरी शास्त्रमा बताइएको छ तदनुकूल आराधनाद्वारा उहाँको शक्तिलाई वर्धन गरिदिने। हामीले दिने जो सूर्यार्घ हो, यो सूर्यार्घ पनि जस्तो कि हाम्रो दृष्टि कम हुने भयो, देखिएन भने त्यहाँनिर यो तैजस इन्द्रिय भन्छ जसलाई, चक्षुर इन्द्रिय, तेज तत्व हो त्यो, त्यसमा विकलता आयो, कमजोरी भयो। त्यसमा पुष्टि ल्याउनका निमित्त भगवान् सूर्यको कृपा चाहिन्छ, किन सूर्य तेजका खानी हुनुहुन्छ, प्रधान हुनुहुन्छ। त्यस कारणले उहाँप्रति सद्भावका साथ हामी जल चढाउँछौँ, त्यो दृष्टि प्राप्त गर्नका निमित्त, उहाँको कृपा प्राप्त गर्नका निमित्त, संसारका पदार्थहरू हेर्नका लागि, मङ्गल मङ्गल चिजको दर्शन गर्नका लागि दृष्टिको आवश्यकता पर्दछ। त्यस कारणले हे भगवान् कृपा रहोस् भनेर नै हामीले उहाँलाई समर्पण गर्छौँ, आराधना गर्दछौँ। देवताहरूलाई जति प्रसन्न चित्तले आराधना गर्यो देवताहरूले त्यति नै ज्यादा फल हामीलाई प्रदान गर्नुहुन्छ। तस्मान्नोल्लङ्घनं कार्यं सन्ध्योपासन कर्मणः सहन्ति सूर्यं सन्ध्याया नोपास्तिं कुरुते तु यः। सन्ध्योपासनका समयमा भगवान् सूर्यको आराधना गरिन्छ। सन्ध्याकै समयमा किन सन्ध्योपासन गर्ने, यसको पनि रहस्य बताउनुहुन्छ। त्यसबेला सूर्यको जो ज्योति हो, मन्देहा नामक सम्पूर्ण जो पापीहरू, राक्षसहरू हुन्छन् तिनीहरूलाई दग्ध गर्नलाई समर्थ भएको हुन्छ। त्यसबेला सन्ध्योपासन गरियो भने ती राक्षसहरू सबै निरस्त भएर गएका हुन्छन्, गरिएको कर्म सबै सफल भएर जान्छ। यसोस्ले सन्ध्योपासन अवश्य पनि गर्नुपर्छ। ब्राह्मण सायन सन्ध्या, प्रातः सन्ध्या, मध्याह्न सन्ध्या इत्यादि। समयको विभाग पनि यहाँ गर्नुभयो, जो पहिले पनि हामीले सुनिसकेका छौँ। 15 निमेष बराबर 1 काष्ठा, 30 काष्ठा बराबर 1 कला, 30 कला बराबर 1 मुहूर्त अनि 30 मुहूर्त बराबर 1 अहोरात्र। 1 अहोरात्रमा 1 दिन अनि 1 रात, 24 घण्टा हुन्छ। काष्ठा निमेषा 10 पञ्च चैव 30 काष्ठा गणयेत् कलां च 30 कलश्चैव भवेन मुहूर्तस्त्रैस्त्रिंशता रात्र्यहनि समेते। सन्ध्या सदैव 1 मुहूर्तकै हुन्छ। 1 मुहूर्तभन्दा ज्यादा बढ्ने या घट्ने, उत्तरायण होस् अथवा दक्षिणायन होस्, सन्ध्याको समयमा कति पनि तलमाथि हुँदैन, यो पनि बताउनु। अरू पनि यहाँ अत्यन्तै सूक्ष्म विषयहरूलाई अति सुन्दर ढङ्गबाट निरूपण गर्नुभएको छ। सूर्यका गतिका सम्बन्धमा अनि यहाँ नक्षत्रहरूको स्थितिका विषयमा, तत्त लोकको स्थिति इत्यादि पनि सुन्दर ढङ्गबाट यहाँ वर्णित भएको छ। जो ध्रुवलोक छ त्यसलाई साक्षात् भगवान् विष्णुको एक परमपद भनेर बताइयो, जो अविनाशी छ। जति बेलासम्म ब्रह्माण्ड
महाप्रलयमा जाँदैन त्यस बेलासम्म ध्रुवलोक रहि नै रहन्छ। यत्र गत्वा न सोचन्ति तद्विष्णोः परमं पदम। जसले धेरै पुण्यको आर्जन गरेका छन् अनि जहाँ गएर कुनै प्रकारको शोक छैन, कुनै प्रकारको जरा मरण इत्यादिको भीति रहँदैन, त्यस्तो स्थान हो भगवान् विष्णुको परमपद, जसलाई ध्रुवलोक भनेर बताइएको छ। त्यहाँ भएका जति पनि पुण्यात्माहरू छन् उनीहरूले साक्षात् वैकुण्ठमा भगवान् श्री वैकुण्ठनाथको जसरी दिव्य इन्द्रियद्वारा दर्शन गर्छन् त्यस्तै प्रकारको दर्शन गर्नुहुन्छ त्यहाँका भक्तहरूले पनि। यहाँ भगवान् जब त्रिविक्रम बन्नुभयो, पहिले वामन बनेर जानुभएको थियो। 3 पाउ पृथ्वीको वाहनामा भगवान्ले 1 पाउ सारा पृथ्वीमा फैलाउनु भयो। दोस्रो पाउ स्वर्गादि लोक हुँदै हुँदै ध्रुवलोक हुँदै हुँदै ब्रह्मलोक पार गरेर अण्डकटाह भेदन गर्नुभयो भगवान्का वाम चरणका अङ्गुष्ठाद्वारा। भगवान्ले देब्रे चरण, त्यसको बुढी औँलो भनिन्छ, त्यसबाट त्यो अण्डकटाह भेदन भएपछि आवरणको जल जो माथि अण्डकटाहभन्दा माथि छ त्यो जल भित्र आउन लाग्यो। भगवानको चरण प्रक्षालन गरिएको छ। त्यो चरण प्रक्षालन गरेको जल बिस्तारै बिस्तारै ध्रुवलोकमा आउन लाग्दा ध्रुवजीले अति आनन्दका साथ श्रद्धाका साथ आफ्ना शिरमा धारण गर्नुभयो। अनि एक दिन मात्रै होइन, दिन रात आफ्ना मस्तकमा धारण गर्नुहुन्छ ध्रुवजी। विष्णोर विभर्त्याम भक्त्या शिरसा हरनिशम ध्रुव। मैत्री ऋषिलाई बताउँदै हुन्छ पराशरजी, सुन्नुहोस्, त्यस समयमा सप्तर्षिगणहरू त्यस जलमा खडा भएर त्यस जलले सिञ्चित हुँदै हुँदै जुन भगवानका चरण प्रक्षालन गरेर आएकी जल, साक्षात् आवरणको जल, त्यहाँ बसेर आफ्ना जटा भिजाउँदै अगमर्षण आदि गरेका मन्त्रहरूद्वारा अगमर्षण क्रिया गर्ने, मन्त्र जप गर्ने, आनन्दका साथ भगवानको भजन गरेर बस्ने त्यस्ता तमाम ऋषिहरू पनि हुनुहुन्छ। भन्दै जानुभयो, मेरु पर्वतका माथि जब गङ्गाजी भगवानका चरण प्रक्षालन गरेर आएकी उनै जल जब त्यहाँ झर्दछिन्, त्यस पछाडि 4 दिशामा अलग अलग नामले 4 धारा भएर यिनी तल तल झर्दै आउँछिन्। सीता, अलकनन्दा, चक्षु र भद्रा नाम गरेका, जसका विषयमा हामीले पहिले पनि सुनिसकेका छौँ। अनि बिस्तारै बिस्तारै जब पृथ्वीमा आवाहन गर्न लाग्यो राजा भगीरथद्वारा, त्यस समय भगवान् शङ्कर भगवानका चरण प्रक्षालन गरेर आइएकी जल गङ्गा उनलाई आफ्ना जटाजुटमा धारण गर्नका लागि तयार हुनुहुन्छ। दधार शिरसा प्रीत्या वर्षाणाम अधिकम शतम। 100औं वर्षसम्म भगवान् शङ्करले आफ्ना जटामा गङ्गाजी धारण गर्नुभयो। पछि प्रार्थना गरिसकेपछि जटाबाट भूमिमा झारिदिनु भयो। अगाडि अगाडि भगीरथजीको रथ चलिरहेको छ, पछाडि पछाडि गङ्गाजी दौडिरहनु भएको छ। सगरका 60,000 पुत्रहरू जो कपिल मुनिका नेत्रबाट प्रकट भएको अग्निले जलेर खरानी भएका थिए, त्यहाँसम्म गङ्गाजीलाई लैजानुभयो। गङ्गाजीको जल स्पर्श हुने बित्तिकै ती तमाम सगरका पुत्रहरू सबै दिव्य देहधारी हुन्छन्। यिनीहरूको उत्तम गति हुन्छ। स्नातस्य शरीरे यस्याः सद्यः पापम प्रणश्यति। किनभने गङ्गाजीको अत्यधिक महत्त्व छ। गङ्गामा गएर स्नान गरोस् कसैले, उसका सारा पापहरू नाश हुन्छन्। अहिलेसम्म प्राप्त नभएको पुण्यको प्राप्ति पनि हुन्छ। तमाम यज्ञ गर्दाखेरि जुन सिद्धि प्राप्त गर्न सक्दैन व्यक्तिले, गङ्गाजीमा स्नान गर्नाले, गङ्गाजल पान गर्नाले, गङ्गाजीको दर्शन गर्नाले, गङ्गाजीको नाम लिनाले उसले त्यो प्राप्त गर्दछ। गङ्गा गङ्गेतियैर्नाम योजनानां सतेष्वपि स्थितैरुच्चारितं हन्ति पापम जन्मत्रयार्जितम। जस्तो कि धेरै टाढा बसेर पनि, 100औं योजना पर बसेर पनि हर हर गङ्गे, हे गङ्गे, गङ्गे च यमुने चैव इत्यादिद्वारा गङ्गाजीलाई जसले स्मरण गर्दछन्, गङ्गा नाम उच्चारण गर्दछन् भने उनका तमाम पापहरू नाश भएर जान्छन्। 3 जन्मसम्म कमाएको पाप पनि नष्ट भएर जान्छ। यस्तो पवित्र महिमा भएकी गङ्गाजीको पनि यहाँ वर्णन गर्नुभयो। गङ्गाजल
त्यसै गरी गण्डकी जल, गङ्गाजी भगवानका चरण प्रक्षालन गरेर जगत पावन गर्नका लागि अवतीर्ण हुनुभएकी, त्यस्तै प्रकारले गण्डकी महारानी जसले आफ्ना उदरबाट आफ्ना कुक्षीबाट साक्षात् भगवान सर्वेश्वर जगदीश्वर श्रीमन्नारायण प्रभुलाई सालग्राम शिलाका रूपले प्रकट गर्नुभएको छ। त्यसकारणले यस पृथ्वीमा भएका तमाम नदीहरू पवित्र हुन्। भारतवर्षमा भएका नदीहरू एक एकको महिमा एक भन्दा ज्यादा छ। तर यी सबै नदीहरूमा पनि यी दुई नदीहरू, एउटी गङ्गा जसले भगवानको चरण प्रक्षालन गरेर आउनुभयो, अर्कै गण्डकी जसले भगवानलाई पैदा गर्नुभयो, भगवानकी आमा हुनुहुन्छ। यी दुई नदीका जललाई यसै उठाएर पान गरे भने पनि साक्षात् भगवान नारायणको श्रीपाद तीर्थ लिएको फल मिल्दछ। यिनीहरूलाई तीर्थ बनाइरहनु पर्दैन, आफै तीर्थ बनाऊ हुन्। यस प्रकारको महिमालाई बताउनु भयो यहाँ। त्यस पछाडि ज्योतिष चक्र अनि शिशुमार चक्रका विषयमा बताउनु भएको छ। शिशुमार भनेको एउटा छेपारो मानौ अथवा गोहीको पनि आकृति उस्तै उस्तै हुन्छ। जसरी एउटा यसरी तलपट्टि शिर बनाएर अनि हात दुईपट्टि फैलाएर अनि गोडाहरू मास्तिरपट्टि बनाउँदाखेरि जुन आकृतिको हुन्छ, सारा ज्योतिष चक्र त्यसरी नै विद्यमान छ अन्तरिक्षमा, त्यसरी नै रहेको छ तत्तत स्थानमा। कस्तो आकृति हुन्छ त्यो? त्यस्तै प्रकारको दिवि रूपम हरेर्यत्तु तस्य पुच्छे स्थितो ध्रुवः। त्यस शिशुमार चक्रका पुच्छर भागमा ध्रुवजी रहनु भएको छ। पुच्छर भाग माथि छ, शिर तल छ अनि दायाँ बायाँ हात फैलिएका छन्। शिर त्यसै गरी ठुलो भएको छ, शरीर फैलिएको छ। त्यस प्रकारको आकृतिमा सारा ग्रहहरू, नक्षत्र, तारा सबै रहेका छन्। त्यहाँ ध्रुवजी आफू पनि घुम्नुहुन्छ अनि चन्द्रमा, सूर्य आदि ग्रहहरूलाई घुमाउनु पनि हुन्छ। अनि ध्रुवजीका साथसाथमा नक्षत्रगण पनि एक चक्र जसरी घुम्ने हो त्यसै प्रकारले घुमिरहेका हुन्छ। यस प्रकारको दिव्य स्थिति बताउँदै भन्नुभयो, सूर्य, चन्द्रमा, तारा, नक्षत्र अनि अन्य जति पनि ग्रहगणहरू छन्, यी सबै वायुमण्डल रूपी डोरीले बाँधिएका छन्। सबै केले बाँधिने त? त्यस शिशुमार चक्रमा उसको हृदयका स्थानमा साक्षात् भगवान नारायण नै बसिदिनु भएको छ। हृदय बनेर अत्यन्तै तेजका साथ उत्तानपादका पुत्र ध्रुवजीले जगतको जसले रक्षा गर्नुहुन्छ त्यस्ता भगवानको आश्रय लिनुभएको छ, आराधना गर्नुभएको छ। अनि आराधना गर्दै गर्दै माथि बसेर दर्शन पनि गर्नुहुन्छ भगवानको। साक्षात् भगवानको एउटा लोक नै हो ध्रुवलोक भनेको, जहाँ भक्तराज ध्रुवलाई भगवानले स्थान दिनुभयो। त्यस्तै प्रकारले सूर्यदेव पनि ध्रुवजीमा आश्रित हुनुहुन्छ। उहाँको जो धुरी हो एकपट्टि ध्रुवलोकमा गएर लागेको छ, अर्को धुरी मानसोत्तर पर्वतमा। अनि सम्पूर्ण जगत भगवान सूर्यमा आश्रित, ध्रुवजी भगवान नारायणमा आश्रित अनि ध्रुवजीमा सूर्य नारायण आश्रित, सूर्य नारायणमा सम्पूर्ण जगत आश्रित छ। किनभने समय समयमा तेजद्वारा, प्रकाशद्वारा सबै प्राणीहरूको रक्षा गरिरहनु भएको छ नि। त्यसमा पनि अत्यधिक रक्षा त यसरी गर्नुभएको छ लोकभास्कर श्री सूर्यदेवले कि 8 महिनासम्म आफ्ना किरणहरूद्वारा समुद्रको जल यसरी खिचेर लिनुहुन्छ, लिँदै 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 लिएर राख्नुहुन्छ। समय आउँछ अनि त्यस पछाडि 4 महिना वर्षा गर्नुहुन्छ वर्षाकालमा। त्यस प्रकारको व्यवस्था हुन्छ। वर्षाकालमा वर्षा रहँदा, अरू बेला पनि समय समयमा वर्षा गरिदिँदा अन्न, बाली, औषधिहरू खुब फस्टाउँछन्, प्राणीहरूको विकास हुन्छ अनि त्यसबाट सबैको रक्षा हुन्छ। जगतका रक्षक, जगतका साक्षी भनेका सूर्यदेव हुनुहुन्छ। यसरी तानेर लिएर गएको जललाई आफूभन्दा 1 लाख योजन माथि बसेका चन्द्रमालाई भगवान सूर्यले यसरी माथि वेगका साथ छोडिदिनुहुन्छ। चन्द्रमाले समेटेर राखेको त्यो जल जस्तो कि यसरी हामीले पाइप लगायौँ अनि एकदमै फोर्सका साथ पानी माथि गऱ्यो भने धेरै माथिसम्म जान्छ। उसै गरिकन भगवान सूर्यले माथि पनि जललाई विस्तार गरिदिनुहुन्छ, माथि पनि पुर्याइदिनुहुन्छ।
त्यसलाई चन्द्रमाले लिनुहुन्छ। चन्द्रमाले लिइसकेपछि त्यसलाई मेघमा सङ्कोचन गरेर राखिदिनुहुन्छ। समय विशेष हुन्छ, विशेष समयमा मात्रै ती मेघको वर्षा हुन्छ। ती मेघलाई अभ्र भनेर बताइएको छ। अरू अरू मेघबाट सहजै वर्षा भइरहन्छ, तर अभ्र मेघबाट विशेष स्थितिमा त्यो पनि अति निर्मल जल हुन्छ। वायुका प्रेरणाद्वारा पृथ्वीमा वर्षा हुन्छ। त्यसले सबैको जीवन रक्षा हुन्छ। प्राणीहरू, अन्न बाली सबै फैलिएर जान्छन्। नदी, समुद्र, पृथ्वी अनि प्राणीहरूद्वारा उत्पन्न भएका यी 4 प्रकारका जति पनि जलहरू हुन् ती सबैलाई सूर्यदेवले खिच्नुहुन्छ। पृथ्वीमा भएको जललाई पनि, नदीमा भएको जल, समुद्रमा भएको जल अथवा प्राणीहरूबाट उत्पन्न भएको जल हुन्छ, जस्तो पसिना इत्यादि बनिरहेको हुन्छ नि, यसलाई पनि भगवान् सूर्यले खिचेर लिएर जानुहुन्छ। अब यी नमिठा छन्, कोही नुनिला छन्, टर्रा छन्, तर त्यसलाई यति सम्यकतया शोधन गरिदिनुहुन्छ उहाँ सूर्यदेवले। अति मिठो जल वर्षा गरिदिनुहुन्छ। वर्षा हुँदै गरेको जल मिठो हुन्छ, कुनै प्रकारको दोष हुँदैन त्यसमा। यसरी वर्षा गरेर पुष्णाति औषधय सर्वा जीवनाय अमृतम हि तत्, बाँच्नका निमित्त अमृत समान भएका औषधिहरू, अन्नहरू सबैको रक्षा गर्ने त्यस जलद्वारा नै हो। त्यसकारणले भगवान् सूर्यको उपकारलाई हामीले अत्यन्तै भित्रबाट सम्झनुपर्छ। हो लोकसाक्षी भगवान्, जुन अन्नद्वारा, बालीद्वारा यज्ञ हुन्छ, फेरि यज्ञ भइसकेपछि पुनः वर्षा हुन्छ। यसरी प्राणीहरूको यो जो चक्र छ, जीवन चक्र, सृष्टि चक्र, यो सबैको व्यवस्थापक बनेका साक्षात् भगवान् सूर्यदेव, सूर्यान्तर्यामी भगवान् नारायण, जसबाट गरे पनि गराए पनि भगवान् नै गराउनुहुन्छ, गर्नुहुन्छ भन्ने तात्पर्य त हामीले पहिले पनि सम्झिसकेकै छौँ। पराशर महर्षि बताउनुहुन्छ, हे मैत्रेय, यो शिशुमार नाम गरेको जो चक्र छ नि, साक्षात् नारायण स्वरूप हो। यो भगवानकै व्यवस्थामा टिकेको छ। यो यतातिर 7 गणका साथ सूर्य प्रत्येक महिनामा अलग अलग नामले प्रवेश गर्नुहुन्छ। नाम पनि अलग, अनि उहाँसँग हुने जति पनि गणहरू छन्, सूर्यगण, ती पनि अलग अलग हुन्छन्। जस्तो कि गन्धर्व अनि ऋषि, अप्सरा, यक्ष, सर्प, राक्षसगणका साथमा भगवान् सूर्य रहनुहुन्छ। ती सबै अलग अलग नामका भएर बदलिन्छन् प्रत्येक महिनामा। चैत्र महिनामा सूर्यदेवको नाम हुन्छ त्यसबेला धाता, अनि अप्सरा हुन्छन् प्रधान क्रतुस्थला नाम गरेकी, अनि ऋषिमा पुलस्त्य ऋषि हुनुहुन्छ, सर्पमा वासुकी, यक्षमा रथवृत नाम गरेका, राक्षसमा हेती नाम गरेका हुन्छन्, अनि गन्धर्वमा तुम्बुरु नाम गरेका गन्धर्व हुन्छन्। त्यस्तै वैशाखमा अर्यमा नाम गरेका सूर्य, ऋषि पुलह, अनि यक्ष रथौजा नाम गरेको, अनि पुञ्जिका स्थला नाम गरेकी अप्सरा, राक्षसमा प्रहेती नाम गरेका हुन्छन्। त्यस्तै कच्छवीर नाम गरेका सर्प हुन्छन्, अनि नारद नाम गरेका गन्धर्व हुन्छन् त्यस समयमा। यस्तै प्रकारले जेठ महिनामा मित्र नाम गरेका सूर्य, अनि ऋषि अत्रि हुनुहुन्छ, सर्पमा तक्षक हुन्छन्, अनि राक्षसमा पौरुषेय नाम गरेका हुन्छन्, अप्सरा मेनका नाम गरेकी हुन्छन्, गन्धर्व हाहा नाम गरेका हुन्छन्। त्यस्तै यक्ष हुन्छन् रथस्वन नाम गरेका, असारमा वरुण नाम गरेका सूर्य हुन्छन्। यसै गरी अरू ऋषिहरू पनि बदलिन्छन्। श्रावणमा इन्द्र नाम गरेका सूर्य, त्यस्तै प्रकारले भदौमा विवस्वान नाम गरेका सूर्य हुनुहुन्छ, असोजमा पूषा नाम गरेका सूर्य हुनुहुन्छ, त्यस्तै कार्तिकमा पर्जन्य नाम गरेका हुनुहुन्छ, मङ्सिरमा अंश नाम गरेका, पुषमा भग नाम गरेका सूर्यदेव, माघमा त्वष्टा नाम गरेका देवता हुनुहुन्छ सूर्यदेव, फाल्गुन महिनामा विष्णु नाम गरेका सूर्य हुनुहुन्छ। यसरी अलग अलग नाम गरेका सूर्य, जसलाई 12 आदित्य भनेर बताइएको छ। अनि ती आदित्य गणहरू त्यहाँ रहने अप्सरा, यक्ष, गन्धर्व, राक्षस, ऋषि, यी पनि अलग अलग हुन्छन् प्रत्येक महिनामा।
हामीले यसरी नै सम्झनु पर्दछ। भगवान विष्णुका शक्तिद्वारा नै सूर्यदेव तेजोमय बन्नुभएको छ। 7 गण एक महिनासम्म यसरी रहनमा भगवानकै शक्तिले काम गरेको हुन्छ। यहाँ जति पनि मुनिगणहरू छन् तिनीहरूले स्तुति गर्ने हुन्। गन्धर्वहरू अगाडि रहेर सूर्यको यसको गान गर्दछन्। अप्सराहरू नृत्य गर्दछन्। राक्षसहरू रथका पछाडि पछाडि चल्दछन्। सर्प एकदमै सुन्दर सुसज्जित रथलाई गरेर लहरा जस्तो भएर सजाइदिन्छन्। यक्षगणहरूले त्यसको बागडोरलाई सम्हालेका हुन्छन्, लगामलाई सम्हालेका हुन्छन्। अनि बालखिल्य आदिका ऋषिहरू त्यस सूर्यका रथमा सर्वत्र ढाकेर रहनुभएको हुन्छ। मैत्रेय ऋषि सोध्नुहुन्छ पराशर महर्षिलाई, हजुरले बताउनुभयो गुरुदेव, गन्धर्व, सर्प, अप्सरा, राक्षस, ऋषि अनि बालखिल्य आदि गरेका 60,000 ऋषिहरूको पनि कार्य सबै बताउनुभयो हजुरले। भगवान सूर्य शीतका अथवा ग्रीष्मका कारण हुनुहुन्छ त्यो पनि बताउनुभयो। तर हजुरले यो बताउनु भएन भगवान सूर्यको मूलभूत अरू कार्य के हो। यहाँ त गणमा भएका अरू सबैले कार्य गरे तर सूर्यको केही कार्य देखिएन। किम चादित्यस्य यत्कर्म तन्नात्रोक्तम त्वया मुने, बताइबक्सियोस्। यी सबै कार्य गर्नका लागि यी गण ठिक छन् भने सूर्यदेवको चाहिँ कार्य के हो? पराशर महर्षि बताउनुहुन्छ, मैत्रेयजी तपाईँलाई मैले पहिले बताएँ सम्पूर्ण शक्ति भगवान विष्णुकै हो। उहाँबाट प्राप्त गरेकै शक्तिले सबैले कार्य गर्ने हुन्। प्रकाश जहाँ जहाँ हुन्छ त्यो सबै भगवानकै प्रकाश, तेज पनि भगवानकै। जस्तो गीतामा बताउनुहुन्छ नि, रसोहमप्सु कौन्तेय प्रभास्मि शशि सूर्ययो हो। जलको रस भनेको मै हुँ अनि चन्द्रमा सूर्य आदि गरेका यी जति पनि उज्ज्वलित ग्रहहरू छन् यी सबैमा भएको प्रकाश पनि मेरै हो भनेर। त्यस कारणले भगवान विष्णुका शक्तिद्वारा नै सूर्यदेवले सबै कार्य गर्नुहुन्छ। वैष्णवी शक्ति भनिन्छ त्रयीमयी, वेदमयी। अनि अरू देवताहरूले पनि भगवानकै शक्तिले काम गर्ने हुन्। सूर्यदेवले जति कार्य गर्नुहुन्छ ती गणद्वारा गराइएका पनि उहाँकै कार्य हुन् र उहाँले गर्ने कार्य पनि भगवानकै कार्य हो। त्यस कारणले गर्नेवाला भगवान नै हुनुहुन्छ। हामी स्तुति गर्दा पनि भन्छौँ ध्येय सदा सवितृमण्डल मध्यवर्ती नारायणः सरसिजासन सन्निविष्टः केयूरवान मकरकुण्डलवान किरीटी हारी हिरणमय बपुर धृत शङ्ख चक्रः। सूर्यदेवको प्रार्थना गर्दा हामी यही नै श्लोक बोल्दछौँ। यहाँ भनिएको छ भगवान सर्वेश्वर नारायण सूर्यका अन्तर्यामी हुनुहुन्छ। कमलासनमा रहनुभएको छ, शङ्खचक्र धारण गर्नुभएको छ। त्यस्ता भगवान नारायण अन्तर्यामी हुनुभएका सूर्यलाई वन्दना भनेर उहाँ ध्यान गर्न योग्य हुनुहुन्छ, ध्येय हुनुहुन्छ। जो सूर्यका भित्र रहनुभएको छ उहाँ नारायण नै ध्येय हुनुहुन्छ भनेर। यसबाट के जान्नु पर्यो भने भगवान नै गर्दै हुनुहुन्छ, भगवान नै गराउँदै हुनुहुन्छ। यहाँ अरू पनि ग्रहहरूका रथको वर्णन, स्थितिको वर्णन गर्नुभएको छ पराशर महर्षिले। मैत्रेय सुन्नुहोस्, चन्द्रमाका रथमा 10 वटा घोडा छन्। अति सुन्दर छन् तिनीहरू। ती घोडाहरू चन्द्रमामा भएको जो अमृत छ त्यसलाई धेरै देवताहरूले पान गर्नुहुन्छ। 33 सहस्राणि 33 शतानि च 33 तथा देवा पिबन्ति क्षणदायकम। 33,3300 अनि 33 देवगणहरू यो सबै मिलाउँदाखेरि 36,333 हुन्छ। यति देवगणहरूले त्यो अमृत पान गर्दछन्। अरू पनि कलाअनुसार अमृतपानको प्रक्रियालाई यहाँ बताइएको छ। सम्पूर्ण जगत भगवान्मय हो, भगवान नै कारण हुनुहुन्छ। त्यस कारणले यहाँ जे पान गर्दछन्, जे पुष्टिका लागि लिन्छन्, अनि दृश्य जगतमा जस्ता जस्ता स्थितिहरू छन् ग्रहहरूका यी सबै भगवानकै स्वरूप हो भनेर जान्नु पर्दछ। यस कारणले भगवानमै अन्तर्भूत हुन्छ यो सबै। भगवान ज्ञान स्वरूप हुनुहुन्छ, जगतमा व्याप्त हुनुहुन्छ, सत हुनुहुन्छ भगवान। जगत असत, असत भनेको सर्वथा केही नभएको भन्ने होइन, परिणामी, जसमा परिणाम भइरहन्छ।
परिवर्तन भइरहन्छ। त्यस कारणले त्यसलाई असत भन्ने व्यवहार गरिएको हो। यहाँ जति बताइएको छ यो सबै भगवानको वैभव र भगवानको शक्तिलाई चित्रण गर्नका निमित्त बताइएको हो। यसबाट के जान्न पर्यो भने यी संसारका बन्धन हुन्। तत्त लोकसम्म जाँदाखेरि पनि कोही अमृतमा भुलिराखेका छन्, कहाँ त्यहाँ सुखमा भुलिरहेका छन् र आत्मोद्धारको चिन्ता गरिरहेका छैनन्। त्यहाँ बसेर एक एक कल्पको आयु पाएर पनि फेरि संसारमै बाँधिएका हुन्छन्। त्यसकारण यी सबै त्याज्य हुन्। जति नै उत्तम भनेर बताइए तापनि यिनीहरू एक दिन छोड्नुपर्ने र प्राप्त गर्नुपर्ने भनेको भगवत तत्त्व नै हो। कर्ममार्ग अति झन्झटिलो छ भनेर त्यसलाई त्याग्नका निमित्त बताइएको हो। कर्मद्वारा त्रिभुवनमा भएका लोकहरूको प्राप्ति हुन्छ, त्यो जीवका लागि अभिष्ट हुँदैन। जीवात्माका लागि परम फल भनेको केवल मोक्ष नै हो। यच्चैतद् भुवनगतं मया तवोक्तं सर्वत्र व्रजति तत्र कर्मवश्यः ज्ञात्वैवं ध्रुवम् अचलं सदैकरूपं तत्कुर्याद् विशतिः येन वासुदेवम्। संसारमा पुण्य आर्जन गरेर स्वर्ग आदि लोक प्राप्त गर्नु भनेको त्यो सबै कर्मका अधीनमा भएर त्यहाँ परम सुख प्राप्ति हुँदैन। यसलाई छोडेर जुन अचल छ, ध्रुव छ, सदा एकरूप रहने भगवान वासुदेव हुनुहुन्छ, उहाँलाई प्राप्त गर्न नै व्यक्तिले प्रयास गर्नुपर्दछ। यो मानव जीवनको परम उद्देश्य हो, परम लक्ष्य नै त्यही बन्नुपर्दछ। यसकै निमित्त भगवानले हामीलाई यो शरीर प्रदान गर्नुभएको हो भनेर संसारप्रति वैराग्य आओस्, जानेर नसकिने रहेछ, पुगेर भोगेर नसकिने रहेछ सबै लोकको स्थितिलाई। त्यसकारणले चाँडै भगवान कहाँ जान पाइयोस्, फेरि संसारमा पर्न नपरोस् भन्ने यस प्रकारको भक्ति भगवानमा र संसारमा विरक्ति आओस् भन्नका निमित्त नै यो भूगोलको र खगोलको वर्णन मैले गरेँ भनेर साक्षात् पराशर महर्षिले आज मैत्रेय ऋषिलाई बताउनु भयो। समय पनि धेरै गइसकेको हुनाले आजका कथालाई भगवानका चरणमा समर्पण गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण